नमस्ते सबैजनालाई। आज हामी क्लास 12 को शेयरको क्वेसन गर्न गइरहेछौँ। इस्यु अफ शेयर फर क्याश 2070 को सप्लिमेन्ट्री क्वेसन नम्बर 10 र यो क्वेसन सुनिताजीले रिक्वेस्ट गर्नुभएको छ। क्वेसन यस प्रकारको छ। क्वेसन हेर्नु। ए कम्पनी इस्युड 10,000 शेयर अफ ₹10 इज पेबल अन द फ्लोइङ टर्म्स। एउटा कम्पनीले 10,000 शेयर इस्यु गर्दैछ र एउटा शेयरको प्राइस चाहिँ ₹10 छ। यो ₹10 चाहिँ यसरी मागेको छ वा यसरी पब्लिकहरूले तिर्नुपर्ने हुन्छ। एप्लिकेसनमा ₹3, अलटमेन्टमा ₹2, फर्स्ट एन्ड फाइनल कलमा ₹5। एप्लिकेसन वेयर रिसिभ फर 22,000 शेयर। एप्लिकेसन चाहिँ 22,000 शेयरको लागि आएको छ। अनि अलटमेन्ट वेयर मेड एज फलोज टु द एप्लिकेन्ट अफ 4,000 शेयर 2,000। जसले चाहिँ 2,000 एप्लाइड गरेको छ, जसले एप्लाइड 4,000 गरेछ उसले चाहिँ 2,000 दिनु रे। जसले चाहिँ 2,000 एप्लाई गरेछ उसले 2,000 दिनु रे। जसले चाहिँ 2,000 एप्लाई गरेको छ उसले चाहिँ नदिनु रे, नील। र जसले चाहिँ 14,000 एप्लाई गरेको छ उसलाई चाहिँ प्रोराटा बेसिसमा लैजाऊ भनेको छ। भन्न खोजेको बाँकी कति हुन्छ उसलाई चाहिँ दिउ रे। इट इज रिजोल्भ द्याट द एक्सेस एमाउन्ट पेड अन एप्लिकेसन इज टु बी युटिलाइज अन एलोटमेन्ट एन्ड कल्स। अनि जुन पैसा एप्लिकेसनमा धेरै तिरेको हुन्छ उसलाई चाहिँ युटिलाइज गर्ने एलोटमेन्टमा र फर्स्ट एन्ड फाइनल कलमा लाने भन्दैछ। अनि अल द मनी वे ड्युली रिसिभ। अनि सबै पैसा चाहिँ बिस्तारै सबै पैसा आयो। अनि इन्ट्रिज फर एप्लिकेसन अलटमेन्ट फर्स्ट एन्ड फाइनल कल भनेछ। यहाँ चाहिँ क्वेसनमा के मात्र गाह्रो छ भन्दाखेरि क्वेसन एकदम सजिलो है, र यहाँ चाहिँ 2वटा प्रोराटा दिएको छ। त्यही भएर चाहिँ अलिक गाह्रो भयो होला, तर गाह्रो केही पनि छैन। बुझ्नु पर्यो मात्र। हेर्नुहोस्, यहाँ 4,000लाई चाहिँ 2,000 भनेको छ। यो पनि प्रोराटा भयो तर भनेको छैन यहाँ, हामीले बुझ्नु पर्यो। अनि अर्को चाहिँ 14,000लाई चाहिँ प्रोराटामा लैजाऊ भनेको छ हो। त्यसो भए सुरु गरौँ। सुरुमा क्वेसन बनाउँदाखेरि एप्लाइड कतिको एप्लिकेसन आयो, एप्लाइड र अलोटेड। एप्लाइड क्वेसन चाहे है मैले। सुरुमा भनेछ 4,000लाई चाहिँ 2,000 शेयर दिउ रे। 2,000 शेयर दिउ रे। यो शेयर भयो, यो लेख्नै हालौँ न। शेयर, एप्लाइड शेयर, अलोटेड शेयर। 2,000 दियो। 4,000लाई 2,000 दियो। त्यसपछि 2,000लाई पनि 2,000 नै दियो। 2,000 जसले एप्लाई गरेछ उसलाई चाहिँ 2,000 दियो हो। यो सुरुको प्रोराटा भयो। यो फुल जति मागे थियो उसले त्यति पायो। अनि त्यसपछि 2,000 अर्को 2,000 जसले एप्लाई गरेछ उसलाई चाहिँ नदियो भनेछ, निल गर भनेछ हो। र यो निल भनेको हामीले ब्याङ्कको थ्रुबाट उसको पैसा फिर्ता गरिदिनु पर्छ, मैले बुझ्नको लागि लेखेको हो यहाँ। अनि त्यसपछि अर्को जुन बाँकी छ 14,000 जसले एप्लाई गरेछ उसलाई चाहिँ प्रोराटामा लैजाऊ भनेछ। प्रोराटामा बाँकी कति हुन्छ उसले पाउनुपर्ने, बाँकी जति हुन्छ उसले सबै पायो भन्न खोजेको। अनि एप्लाई टोटल एप्लाइड कति छ 22,000 हो। र अलोटेड बाँड्नुपर्ने शेयर कति छ 10,000 हो। 2,000 बाँडिसक्यो, 2,000 बाँडिसक्यो, 4,000 बाँडिसक्यो भनेपछि बाँकी कति छ 6,000 बाँकी शेयर छ हो। यति गरिसकेपछि अब हामी अर्को नोट गर्छौँ कसको, प्रोराटाको। किन प्रोराटाको? किनकि उसले बढी पैसा तिरेको हुन्छ। त्यसो भए वर्किङ नोट्स फर प्रोराटा। हामी प्रोराटाको अर्को नोट गर्छौँ, एक्सेस एप्लिकेसन मनी निकाल्छौँ। एक्सेस एप्लिकेसन मनी, एक्सेस एप्लिकेसन मनी निकाल्दाखेरि फर्मुला बनाएको छ, हामीले बनाएको हो। नम्बर अफ एप्लाइड शेयर, उसले एप्लाई गरेको शेयर र उसले कति पायो, नम्बर अफ अलोटेड शेयर। इन्टु रेट। अब अस्तिको क्वेसनमा एउटा मात्र प्रोराटा हुन्थ्यो होइन, अलिकति झन्झट कमै हुन्थ्यो। र यहाँ अब पनि हामीले चाहिँ झन्झट नहुने गरी चाहिँ गर्नु पर्यो। आफू पनि बुझ्नु पर्यो, अरूले हेरेपछि पनि अरूले पनि बुझ्नु पर्यो। त्यसो भए म यसलाई चाहिँ नाम दिएँ है, जस्तै ए, बी, सी र डी। एबीसी र डी गरिदिएँ मैले। अनि किनकि हाम्रो यहाँ 2वटा प्रोराटा छ, त्यसो भए ए को लागि है। अब एमा के छ, उसले कति एप्लाई गरेको छ 4,000, 2,000 को बढी पैसा तिरेछ हो, 2,000 पाएको छ। इन्टु रेट, एप्लिकेसनको रेट कति छ 3 छ। त्यसो भए उसले कति बढी पैसा तिरा रहेछ 6,000 बढी पैसा तिरा रहेछ हो। अनि त्यसपछि अर्को डीमा 14,000 एप्लाई गरेको छ हो। उसले कति पायो 6,000 भनेपछि उसले कतिको बढी पैसा तिरेछ 8,000 शेयरको कतिको रेटले 3 को रेटले। त्यसो भए
उसले कति बढी पैसा तिर्यो 24,000 हो। टोटल पैसा कति कम्पनीमा आएको छ 30,000। यो पैसा फिर्ता पाउनु पर्ने हो, फिर्ता गर्नुपर्ने हो, तर गर्दिदैन। किन गर्दिदैन? किनकि अलटमेन्ट एप्लिकेसनको मात्र पैसा तिर्या हुन्छ, अलटमेन्ट र फर्स्ट एन्ड फाइनलको पैसा तिर्न बाँकी हुन्छ। त्यही भएर यो पैसा हामी कहाँ लाने हो? अलटमेन्टमा लाने हो, अलटमेन्टमा लाने हो, र अर्को कहाँ लाने हो? फर्स्ट एन्ड फाइनलमा लाने हो है। त्यसो भए पहिला अलटमेन्ट हो। अब अलटमेन्टमा लानेको लागि पहिला थाहा हुनु पर्यो कि अलटमेन्टमा कति पैसा लाग्ने रहेछ। टोटल ड्यू अमाउन्ट अलटमेन्टको कसको निकाल्नु पर्यो? फेरि ए र डी सेयरको नम्बर अफ एलोटेड। अब ए भन्ने मान्छेले, ए भन्ने सेयर होल्डरले कतिको पैसा तिर्छ त? उसले पाएको कति छ? 2,000 भनेपछि उसले 2,000 को इन्स्टलमेन्टमा 2,000 को मात्र पैसा तिर्छ। त्यही भएर चाहिँ हामीले यहाँ नम्बर अफ अलटेड सेयर लेखेको हो र इन्टु रेट। उसले आफ्नो सेयरको मात्र पैसा तिर्ने हो, टोटलको तिर्ने होइन। त्यसो भए एले के गर्छ? उसले कति सेयर पाएको रहेछ? 2,000 भनेपछि 2,000 को सेयरको पैसा मात्र तिर्छ। कतिको रेटले? 2 रुपियाँको रेटले। अलटमेन्टको रेट चाहिँ 2 छ है। त्यसो भए यहाँ 4,000 हुने भयो। र अर्को डी छ, डीले कति सेयर पाएको? 6,000 सेयर पाएको छ र यहाँ कतिको रेटले तिर्छ? 2,000 को। त्यसो भए कति हुने भयो? 12,000 हो, 12,000। त्यसो भए यहाँ टोटल कति आउने रहेछ? 16,000 हो, 16,000 आउने रहेछ। अब हेर्नुहोस् यहाँ 30,000 मा चाहिँ यहाँ 16,000 युटिलाइज हुन्छ, युज हुन्छ। त्यसो भए युटिलाइज भयो। युज कति भयो? यहाँ 16,000 भयो है। र यो 16,000 कहाँबाट आएको हुन्छ बुझ्नु पर्यो। 16,000 ए को कति? 4,000। ए को 4,000 प्लस बी को होइन, डी को गरेर कति? 12,000 युटिलाइज भयो। भनेपछि यहाँ चाहिँ 16,000 युटिलाइज हुने रहेछ। त्यसो भयो 30,000 मा 16,000 युज भइसकेपछि बाँकी कति छ? बाँकी अझै छ हामीसँग, बाँकी कति छ? 14,000 अझै बाँकी छ। त्यसो भए यो पैसा कहाँ लानु पर्यो? फर्स्ट एन्ड फाइनल कलमा, एफएनएफ कलमा। अब एफएनएफ कलमा पनि थाहा हुनुपर्छ एलाई कति तिर्नु पर्ने छ र डीलाई चाहिँ कति तिर्नु पर्ने छ भनेर। त्यसो भए टोटल ड्यू अमाउन्ट, यहाँ पनि टोटल ड्यू अमाउन्ट निकाल्नु पर्यो। टोटल ड्यू अमाउन्ट यहाँ पनि उसले पाएको सेयर, नम्बर अफ अलोटेड सेयर इन्टु रेट, र फर्स्ट एन्ड फाइनलको रेट छ 5 छ है। ए कोमा उसले कति सेयर पाएछ? ए भन्ने मान्छेले, सेयर होल्डरवालाले 2,000 सेयर पाएको छ, रेट कति छ? 5 छ। भनेपछि उसले यहाँ 10,000 तिर्नु पर्ने रहेछ। र डीले कति पाएको छ सेयर? 6,000। त्यसो भए ऊ कति पैसा तिर्ने रहेछ? यहाँ 30,000 हो, 30,000। भनेपछि यहाँ कति ड्यू रहेछ? टोटल ड्यू कति रहेछ? 40,000। र बाँकी हामीसँग कति छ? मात्र 14,000 मात्र छ। त्यसो भए यहाँ युज चाहिँ 14,000 यहाँ हुन्छ। युज कति? 14,000 पैसा युज भयो 14,000। र 14,000 कसको भयो? 2,000 ए को र डी को चाहिँ कति? 12,000 है। यो ए को भयो र यो डी को। यति बुझेपछि सक्यो। अब चाहिँ हामी जर्नल इन्ट्रीमा लेख्छौँ। जर्नल इन्ट्रीमा राख्दाखेरि सुरुमा 1 नम्बरमा एप्लिकेसनमा सुरुमा रिसिभ हुन्छ। रिसिभको जर्नल इन्ट्री हुन्छ ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन। सेयर एप्लिकेसन अकाउन्ट। Narration being share application, money receive। पैसा राख्दाखेरि कति 22,000 कति रिसिभ भएको छ? एप्लिकेसन आएको छ 22,000। र रेट कति छ? 3 छ हो, 3 छ रेट। र अर्को बीमा ट्रान्सफर। अहिले एमाउन्ट हामी लेख्छौँ है। ट्रान्सफरको जर्नल इन्ट्री मेन यही हो। ट्रान्सफर यहाँ चाहिँ राम्रोसँग गर्नु पर्यो। सेयर एप्लिकेसन अकाउन्ट डेबिट
टु सेयर क्यापिटल टु सेयर अलटमेन्ट अनि अर्को चाहिँ टु सेयर एफएनएफ कल फर्स्ट एन्ड फाइनल कल अनि अर्को चाहिँ टु ब्याङ्क भनेर पनि किनकि एकजनाको सेयरको पैसा फिर्ता गर्नुपर्ने रहेछ। यति लेखिसकेपछि न्यारेसन लेख्नु पर्यो बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल सेयर अलटमेन्ट सेयर एफएनएफ कल and balance money refunded. अब पैसा राख्दाखेरि माथिदेखि राख्नुहोस् तलदेखि राख्नुहोस् केही फरक पर्दैन। जस्तै ब्याङ्कको पैसा फिर्ता गरिदिनु पर्ने रहेछ हो, हेर्नुहोस् त यहाँ यो 2000 छ, उसको पैसा फिर्ता गरिदिनु पर्यो। 2000 सेयरको पैसा उसले तिरेको थियो, उसको पैसा पनि 2000 कै फिर्ता गरिदिनु पर्यो। रेट 3 थियो, त्यसो भए कति हुने भयो यहाँ 6000। सेयर एफएनएफ कलमा कति पैसा ट्रान्सफर भएको छ, युज भएको छ, यहाँ हेर्नुहोस् फर्स्ट एन्ड फाइनल कलमा कति युज भएको छ 14000 हो, 14000। अलटमेन्टमा कति पैसा युज भएको छ 16000, 14000 फर्स्ट एन्ड फाइनल कलमा र सेयर अलटमेन्टमा कति 16000, यो पनि युज है, युज। अनि अर्को सेयर क्यापिटल, उसको आफ्नो पैसा हुन्छ 10000, 10000 उसले सेयर बाँडेको छ र उसले कति पाउनु पर्ने हुन्छ 3 रुपियाँको रेटले पाउनु पर्ने हुन्छ 30000। त्यसो भए अब एप्लिकेसन टोटल हुने भयो, यो क्रेडिट साइडको एप्लिकेसनको पैसा माथिबाटै एप्लिकेसनको पैसा यसरी आउँछ हो एप्लिकेसनको। त्यसो भए यहाँ लेखौँ, यहाँ चाहिँ कति हुन्छ 66000 हुन्छ हो, यहाँ पनि कति नै हुने भयो 66000 र यहाँ पनि कति नै हुन्छ 66000। अनि यो बराबर हुनुपर्छ। अब 2 नम्बरमा सेयर अलटमेन्टको, सेयर अलटमेन्टको सुरुमा ड्यू केस, ड्यूको जनरल इन्ट्री, सेयर अलटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल, न्यारेसन लेख्ने पर्यो बिङ सेयर अलटमेन्ट मनी मेड ड्यू। सेयर अलटमेन्टको पैसा राख्दाखेरि 10000 इन्टु रेट कति छ अलटमेन्टको रेट चाहिँ 2 छ, त्यसो 20000 र ड्यूमा न यहाँ प्रिमियम छ न डिस्काउन्ट छ है, याद गर्नुहोस् त्यो पनि 20000 हुने भयो। अनि त्यसपछि बी नम्बरमा रिसिभ गर्दाखेरि ब्याङ्क अकाउन्ट डेबिट टु सेयर अलटमेन्ट, यहाँ पनि बिगार्ने हुन्छ है, मैले प्रत्येकचोटि भनिरहेको हुन्छ, मैले यहाँ स्टार पनि बनाइदिएर हुन्छ। बिगार्ने भनेको कसरी, यो सेयर अलटमेन्टको जति पैसा हुन्छ नि अब 20000 यहाँ आउनुपर्ने हुन्छ हो 20000 आउनुपर्ने हुन्छ, तर 20000 आउँदैन नि, 20000 आउँदैन। किन आउँदैन 20000? किनकि हामीले यहाँ हेर्नुहोस् त अलटमेन्टमा पहिले कति पाइसकेको छौँ, यहाँ हेर्नुहोस् 16000 पाइसकेको छ, अलटमेन्टमै 16000 पाइसकेको छ भने यहाँ चाहिँ कति मात्र आउँछ 4000 मात्र आउँछ, 4000 मात्रै आउँछ। न्यारेसन बिङ सेयर अलटमेन्ट मनी रिसिभ, त्यसपछि फर्स्ट एन्ड फाइनल कलको 3 नम्बरमा सेयर एफएनएफ कल, सुरुमा ड्यू सेयर एफएनएफ कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल, पैसा राख्दाखेरि यहाँ पनि 10000 को र रेट कति छ यहाँ 5 छ, त्यसो 50000 हुनु पर्यो।
50,000 यहाँ पनि कति हुनु पर्यो 50,000 न्यारेसन लेख्नै पर्ने म लेखिन है न्यारेसन बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी मेड ड्यू अर्को बी नम्बरमा रिसिभको जर्नल इन्ट्री ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एफएनएफ कल यहाँ चाहिँ फेरि पनि पैसा है लेख्दाखेरि पैसा आउनु पर्ने हो 50,000 तर 50,000 आउँदैन किनकि फर्स्ट एन्ड फाइनल कलमा यहाँ 14,000 युज गरेको छ 14,000 युज गरेको छ 50,000 मा 14,000 आएन भने कति आउँछ 36,000 36,000 हो 36,000 न्यारेसन बिङ सेयर एफएनएफ कल मनी रिसिभ यति हो यतिको तपाईहरुलाई 6 मार्क्समा सोध्दैछ यति जान्नु पर्यो है यहाँ चाहिँ गाह्रो के पनि थिएन यहाँ चाहिँ दुईवटा प्रोराटा दिएकोले मात्र चाहिँ अलिक नआए जस्तो भाछ होला भएको होला है यति हो हेर्दै गर्नुस् प्र्याक्टिस गर्दै गर्नुस् हैन लाइक गरिदिनुस् कमेन्ट पनि गरिदिनुस् हस्त थ्यांक यू धन्यवाद